नमस्कार। यो असारको गर्मीमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज तपाईँहरूसँग चाहिँ म यो फेसबुकको फेक आइडीको विषयमा कुरा गर्न जाँदैछु। केदार घिमिरे माग्ने बुढो, केदार प्रसाद घिमिरे माग्ने बुढो, माग्ने बुढा, माग्ने बुढा, माग्ने बुढो, माग्ने बुढो, विभिन्न नाम गरेर यति धेरै फेक आइडी खोलिएको रहेछ, यति धेरै फेक आइडी खोलिएको रहेछ कि दर्शकहरूले मसँग मलाई मेरो एकाउन्ट भेटाउन मसँग कुरा गर्न एकदमै गाह्रो भइरहेको रहेछ। कति साथीहरूले मलाई भेट्दाखेरि भन्नुहुन्थ्यो मैले म्यासेज पठाउँछु तपाईँले रिप्लाई नै गर्नुहुन्न, मैले रिक्वेस्ट पठाएको छु एक्सेप्टै गर्नुहुन्न, यस्तै कुराहरू गर्नुहुन्छ। अनि के रहेछ त भनेर हेरेको यति धेरै फेक आइडी होइन, यति धेरै फेक आइडी रहेछ, लस्करै फेक आइडी पनि विभिन्न नामहरूका रहेछन्। अनि अब यसले गर्दा धेरै नै गाह्रो भयो भनेर अहिले भर्खरै चाहिँ फेसबुकले मेरो चाहिँ फेसबुक आइडीलाई निलो चिन्ह प्रदान गरेको छ कि भेरिफाई गरेको छ, र भेरिफाई गरेर चाहिँ यो चाहिँ हो खास माग्ने बुढाको सकली आइडी चाहिँ यो हो भनेर भेरिफाई गरेर निलो चिन्ह प्रदान गरेको छ। र तपाईँहरूले पनि त्यही अनुसार यो चाहिँ नक्कली होला, यो चिन्ह निलो चिन्ह प्राप्त गरेको चाहिँ यो चाहिँ माग्ने बुढाको आधिकारिक फेसबुक होला भनेर लिइदिनुहोला। र यदि मिल्छ भने यो भिडियोलाई पनि सेयर गरेर अरू दर्शकसँग चाहिँ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार।